आदरणीय दर्शकवृन्द नमस्कार विशेष कुराकानीको साथमा उपस्थित भएको छु मेरो नाम सुमन श्रेष्ठ प्रेमा देखिसक्नु भएको छ विशेष कुराकानीको निम्ति हामीसँग बसन्तमान सिंह अधिकारी हुनुहुन्छ उहाँ चाहिँ राप्रपा नेपालको प्रवक्ता समेत हुनुहुन्छ स्वागत छ नमस्कार धन्यवाद तपाईहरु पनि तेस्रो जनआन्दोलनको घोषणा गरेर हिँडिराख्नु भएको लामो समयदेखि यो अभियानमा हिँडिराख्नु भएको छ एउटा तयारी गरिराख्नु भएको छ तपाईहरुलाई अलिकति ओभरटेक गरे जस्तो गरी दुर्गा प्रसाईले फागुन 1 गते चाहिँ ठूलो आन्दोलन गर्छौं जहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याएर हामी हिन्दू राज्यको घोषणा गर्दै उनलाई अभिनन्दन गर्छौं भन्ने उनले घोषणा गरेका छन् यो योलाई कसरी हेर्नु भएको छ सर आम राप्रपा नेपालले कसरी हेरेको छ यो कुरालाई तेस्रो जनआन्दोलनको घोषणा त हाम्रो पार्टीले भदौतिरै गरेको हो हजुर र आन्दोलन भन्नासाथ एकैचोटि तिलस्मी घर किसिमले चाहिँ अगाडि बढाउन पनि सकिदैन यसको लागि ताम तयारीहरु पनि चाहिन्छ र जनतालाई कसरी चाहिँ यसमा गोलबन्द लिएर गरेर लिएर आउने र जनसभा सहभागिता कसरी जुटाएर अगाडि बढ्ने भन्ने बारेमा पनि धेरै सोच्नुपर्ने अवस्था हुन्छ र खास गरी भन्ने हो भने देखिन जनताहरु अहिले आन्दोलित भएकै अवस्था छ हजुर समाजका सबै क्षेत्रहरु आज क्षतविक्षत छन् र अर्थतन्त्र देखि लिएर एउटा सामाजिक सद्भावना र धार्मिक सद्भाव समेत भड्किएर गएको यस परिप्रेक्ष्यमा वर्तमान व्यवस्थाले यो मुलुकको लागि कामयाबी छैन वर्तमान व्यवस्था र संविधान को जबसम्म हामीले चाहिँ नि यसलाई समूल रूपमा नष्ट गर्न सक्दैनौ अथवा यसको विघटन गर्दैनौ र एउटा नेपाली राजनीतिक विशिष्टतामा आधारित मौलिक प्रजातन्त्र को माध्यममा बाटो चल्ने किसिमको एउटा चाहिँ शासन व्यवस्था को राष्ट्रिय आवश्यकता आज महसुस भइराखेको अवस्था छ त्यसकारणले गर्दाखेरि यी सबै किसिमका मुलुकका चाहिँ नि विकृति र विसंगतिहरुको विरुद्धमा गर्ने नै हाम्रो पार्टीको चाहिँ आन्दोलन हो र एउटा पार्टीले मात्रै आन्दोलन गरेर चाहिँ आमूल परिवर्तन गर्न सक्ने अवस्था आउँदैन त्यसकारणले जनताको साथ रहनु पर्छ र हामीले समान विचारधारा भएका समकक्षी पार्टी व्यक्ति शक्ति अभियन्ताहरू सबै एक ठाउँमा गोलबन्द भएर आएर एउटै भङ्गालोबाट आन्दोलनको आदिविवरी सिर्जना गरेर हामी अगाडि बढ्न सक्यौं भने यो वर्तमान जुन व्यवस्था छ जो मुलुकलाई आज कंगाल पारेर एउटा कालो सुरुङतिर धकेलेर गइराखेका छ यो व्यवस्थाले जनताका कुनै पनि चाहना र भावनाहरूलाई प्रतिबिम्बित गर्न सकेन र जनताका जनमन छुने किसिमका कुनै कामहरू गर्न नसकेको कारणले गर्दाखेरि यो आन्दोलनद्वारा यो व्यवस्थाको विघटन गरेर मैले यहाँलाई अघि नै पनि भने कि नेपाली राजनीतिक विशिष्टतामा आधारित मौलिक प्रजातान्त्रिक व्यवस्थाको प्रादुर्भाव गर्नु आज राष्ट्रिय आवश्यकता हो त्यसले मात्रै हाम्रो मुलुकको चाहिँ नि बृहत्तर हित गर्दछ भन्ने कुरामा चाहिँ नि हामीलाई विश्वास छ र आन्दोलन अगाडि बढ्दै जाँदाखेरिमा जस्तो दुर्गा प्रसाईका कुराहरू गर्नुभयो दुर्गा प्रसाईजीले पनि एउटा राष्ट्रवादी आन्दोलन उहाँले पनि अगाडि बढाएर लिएर गइराख्नु भएको छ छोटो समयमा पनि एउटा संगठन नभए तापनि छिटपुट रूपमा चारतिर चाहिँ नि रहेका चाहिँ नि आन्दोलनकारीहरू र असन्तुष्ट जमातलाई लिएर उहाँ पनि अगाडि बढिराख्नु भएको छ यो पनि एउटा सकारात्मक किसिमकै दृष्टिकोणले हामीले यसलाई पनि हेर्नुपर्दछ त्यस्तै किसिमले अन्य चाहिँ नि पार्टी र अन्य तहका अभियन्ता र संगठनहरूले पनि यस किसिमले चाहिँ अगाडि बढ्ने चाहिँ नि जुन सोच राखेर अगाडि बढिराखेका छन् तर यो आन्दोलन एक्लै एक्लै गरेर चाहिँ नि यो तार्किक निष्कर्षमा पुग्न सक्दैन यसले हामी चाहिँ नि उपलब्धि हासिल गर्न सक्दैनौँ त्यसकारणले गर्दाखेरि समान विचारधारा भएका समान दृष्टिकोण भएका समकक्षी शक्तिहरूले चाहिँ नि यो राष्ट्रिय चाहिँ नि जनआन्दोलनमा एउटै भङ्गालोमा आएर एकै ठाउँमा आएर अगाडि बढ्यो भनेदेखि यो व्यवस्थाको अन्त्य गर्नलाई चाहिँ त्यति टाढाको कुरा छैन र अब चाहिँ नि जुन फागुनदेखि चाहिँ अगाडि बढ्ने आन्दोलनको कुराहरू सबैले चाहिँ नि घोषणा गरिराखेका छन् विभिन्न शक्ति पार्टीहरूले त यसको लागि आफ्नो आफ्नो किसिमले मात्रै अगाडि बढेर जानु हुँदैन र एक भएर अगाडि बढ्नु पर्दछ त्यसकारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आह्वान पनि गरेको छ सबै एकीकृत भएर एउटा एकीकृत आन्दोलनलाई अगाडि बढाएर लिएर जाउँ
भन्ने कुरामा चाहिँ नि राप्रपा नेपालले आह्वान गरिराखेको छ अब पछिल्लो समय दुर्गा प्रसाईले जुन किसिमको उनी एकजना अभियन्ताको मात्र ट्याग बनाएका व्यक्ति हुन् उनको राजनीतिक दल अहिले छैन त्यस्तो व्यक्तिले देश हल्लाउँदै गर्दाखेरि राप्रपा नेपाल जसले तपाईँले पनि भन्नुभयो भदौदेखि तेस्रो जनआन्दोलनको घोषणा गरेको थियो त्यो पार्टीले चाहिँ अहिले तयारी के गर्दैछ भन्ने किसिमको जनचासोहरू पनि बढिराखेको छ साथै राजावादी जो दलहरू छ उनीहरूले काम गर्न सकेनन् हिन्दूको मुद्दा बोकेर हिँडेका राजनीतिक दलहरूले काम गर्न सकेनन् त्यसलाई चाहिँ दुर्गा प्रसाईले ओझेलमा पार्यो भन्ने किसिमका कुराहरू पनि उठिराखेको छ होइन यो ओझेलमा पार्ने भन्ने कुराहरू केही पनि होइन यदि दुर्गा प्रसाईजी एक्लैले नै चाहिँ यो परिवर्तन गर्नुहुन्छ आमूल परिवर्तन गर्नुहुन्छ र जनताका मागहरू पुरा गर्न सक्नुभयो भने त्यसलाई पनि हामी अन्यथा भन्दैनौँ हजुर मूल कुरा त के हो भने एउटा परिवर्तन कुरा के भनेदेखि यहाँ उछिन पाछिनको कुरा होइन कसैलाई ओझेल पार्ने र चाहिँ उज्यालोतिर धकेल्ने भन्ने कुराहरू होइन मूल कुरा जनताका जल्दा बल्दा समस्याहरू दिनहीन जनताका चाहना र भावना र उनीहरूको मन छुने किसिमका कार्यक्रमहरू अगाडि बढाएर लिएर जानुपर्दछ दुर्गा प्रसाईजीले जो ब्याङ्किङ क्षेत्रका कुराहरूलाई लिएर बढी फोकस गरेर अगाडि आउनुभयो र उहाँ अलिकति हाइलाइट हुनुभयो त्यो पनि एउटा पक्ष त हुँदै हो तर अन्य जनताका चाहिँ समस्याहरू पनि धेरै छन् र त्यो विकराल समस्याहरूलाई चाहिँ अगाडि बढाएर जाँदाखेरि एक्ला एक्लै गएर कसैले गर्न सक्छ भने त्यसमा पनि हामीलाई कुनै छैन किनभने बिरालोको रङ जस्तो भए पनि मुसा मार्न सक्यो भने त भइहाल्यो हजुर तर एकीकृत रूपमा सबै शक्ति अभियन्ता र सङ्गठनहरू हजुर चाहिँ एक ठाउँमा आएर नै चाहिँ यो आन्दोलनमा जानु अगाडि बढ्नु पर्दछ जस्तो कि बसन्त सर यो अलिकति सुन्दा अलिकति अपच्य होला एउटा राजनीतिक दललाई राप्रपा नेपाल राप्रपा चाहे जोसुकै होस् पूर्व राजा ज्ञानेन्द्र शाहले उनीहरूलाई पत्याइराखेको अवस्था छैन अहिले यो हामीले अन्तर्वार्ता गर्नभन्दा केही मिनट अगाडि मात्रै दुर्गा प्रसाई चाहिँ गएर पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गर्नुभएको छ कुराकानी गर्नुभएको छ भन्ने समाचारहरू भर्खरै प्रकाशन हुँदैछ भन्नु खोजेको अहिले जुन राजनीतिक दलहरू छ त्यसलाई नपत्याएर राजा पनि कतै दुर्गा प्रसाद जस्तो अभियन्ताहरूतिर अलिक नजिकिएको हो कि उनीबाट चाहिँ आफू सत्तासीन हुने अवस्था देखेको हो कि भन्ने प्रश्न पनि त उठ्यो नि सर अब दुर्गा प्रसाई दलहरूलाई पूर्व राजाले विश्वास नगरेको होइन होइन दुर्गा प्रसाईजीले राजासँग भेट्नु कुनै नौलो कुरा होइन किनभने दुर्गा प्रसाईजी मात्रै होइन अन्यले पनि कसैले पनि भेट्यो भने त्यो नौलो कुराहरू होइन तर त्यो खबर होइन र दुर्गा प्रसाईजीले राजालाई भेटेर आन्दोलनलाई अगाडि बढाउने किसिमका सरसल्लाह गर्दाखेरिमा हामीलाई त्यसमा कुनै प्रतिक्रिया व्यक्त गर्नुपर्ने अवस्था पनि हामीलाई छैन किनभने राजा भनेका सबैका साझा हुन् र मलाई जहाँसम्म लाग्छ राजाले सबैलाई समान रूपमा नै व्यवहार गरेको हुनुपर्दछ हजुर राजाले अन्य किसिमले यो मेरो नजिक यो टाढा भनेर भन्ने कुराहरू पनि आउँदैन किनभने हामीले सोचेको राजा अथवा राजसंस्था राजनीतिभन्दा माथि उठेको अविवादास्पद र मुलुकलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सक्ने र मुलुकलाई एउटा संरक्षकत्व प्रदान गर्न सक्ने खालको राजाको परिकल्पना हामीले गरेका हुनाले गर्दाखेरि राजाबाट त्यस्तो किसिमको कसैलाई काखा र कसैलाई पाखा पार्ने कुरा आउँदा पनि आउँदैनन् त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ कसैले आफ्नो चाहिँ नि रोटी सेक्नका लागि हजुर मसँग नजिक छ अर्कोसँग टाढा छ भनेर भन्छ भने त्यो उसको कुराहरू हो त्यसमा हाम्रो कुनै टिक्का टिप्पणी गर्नुपर्ने अवस्था पनि छैन तर आन्दोलन गर्नको लागि यति मात्रै हो यहाँलाई मैले धेरै पटक दोहोऱ्याइ पनि सकेको छु कि आन्दोलन गर्न कुनै एउटा पार्टीले मात्रै कुनै एउटा व्यक्तिले एउटा अभियान र सङ्गठनले मात्रै चाहिँ नि यत्रो महान उपलब्धि हासिल गर्न सकिँदैन त्यसले गर्दाखेरि संयुक्त राष्ट्रिय जनआन्दोलनलाई चाहिँ नि अगाडि बढाएर लिएर गएको खण्डमा मात्रै हामी हाम्रा उपलब्धिहरू चाहिँ नि उद्देश्य प्राप्ति गर्न सक्दछौँ र हामी तार्किक निष्कर्षमा पुग्न सक्दछौँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको चाहिँ नि ठहर छ कमल थापालाई त भेटघाट गर्न पनि दिएन भेटेनन् उनलाई चाहिँ इग्नोर गरेको हो कि के हो तर दुर्गा प्रसाईलाई चाहिँ सरल रूपमा भेटघाट दिने यो किसिमको हुँदै गर्दा त राप्रपा नेपालमा त्यो प्रश्न उठेको हो नि त राजाको मुद्दा त होइन होइन हाम्रो पार्टी अध्यक्ष होइन होइन हाम्रो पार्टी अध्यक्ष को अहिलेसम्म भेट भएको छैन हजुर आवश्यक समय आएपछि
हाम्रो अध्यक्षको पनि भेट हुन्छ राजासँग हुन्छ किन हुँदैन किनभने राजासँग बहुत निकट भएको मान्छे हो उहाँ हजुर राजासँग चाहिँ नि सहकार्य गरेर हिँड्नु भएको नेता हो उहाँ उहाँलाई नभेट्ने भन्ने त प्रश्नै आउँदैन नि तर उहाँको पनि समय आउँदै होला समय आउँदै होला समय आवश्यक उहाँको आवश्यकता ठानेपछि र समय आएपछि उहाँले भेटिहाल्नुहुन्छ यसमा कुनै किसिमको चाहिँ नि दुःख मान्नु पर्ने कुरा छैन जस्तो कि सर अब दुर्गा प्रसादले फागुन 1 गतेको निम्ति एउटा आन्दोलनको घोषणा गरिसकेका छन् जहाँ चाहिँ उनले फागुन 1 गते चाहिँ बसन्तपुरबाट हिन्दू राष्ट्रको घोषणा गर्दै राजालाई अभिनन्दन गर्ने भन्ने खालका कुराहरू उहाँले घोषणा गरिसक्नु भएको छ यसमा राप्रपाका कुराहरू मैले तपाईँसँग गरेँ तर राप्रपा नेपालले चाहिँ यसमा एकता जनाउँछ जनाउँदैन अथवा दुर्गा प्रसादलाई समर्थन दिन राप्रपा नेपाल सडकमा उर्लिन्छ कि उर्लिँदैन दुर्गा प्रसादको कुरा मात्रै होइन हजुर संवैधानिक राज संस्था हजुर अथवा भनौं कि राजा सहितको प्रजातन्त्र धार्मिक स्वतन्त्रता सहितको सर्वधर्म समभाव भएको सनातन हिन्दू राष्ट्र हजुर को एजेन्डा बोकेर हिनेका कुनै पनि पार्टीहरू अभियान र संगठनहरूले हजुर यी एजेन्डाहरू बोकेर अगाडि गएका छन् भने यो दुर्गा प्रसाई जीलाई मात्र हैन सबैलाई नै हाम्रो चाहिँ नि नैतिक समर्थन नै हुन्छ हामी समर्थन नै गर्छौं त्यसलाई पनि हुन्छ त्यो दिन किन हुँदैन त उहाँले चाहिँ नि उहाँका एजेन्डाहरू हजुर अब हाम्रै एजेन्डाहरू छन् कार्यकर्ता ओराल्नु हुन्छ त्यो दिन सडकमा हाम्रो नैतिक समर्थन हुन्छ अब यो त रणनीतिको कुराहरू पनि हो हजुर र के गर्ने भन्ने बारेमा पार्टीमा छलफल हुन्छ हजुर उहाँले हामीसँग चाहिँ सहयोगको चाहिँ नि अपेक्षा गर्नुहुन्छ गर्नुहुन्न त्यो पनि हामीले हेर्नु पर्यो यी सबै तालघाँसी त मिलाउनु पर्यो नि सबै कार्यक्रमहरूको तर एउटै कुरा चाहिँ के हो भनेदेखि दुर्गा प्रसाईजीको अभियानले मात्रै होइन अन्य अभियानहरूले पनि यी दुईवटा एजेन्डाका बारेमा कुनै आन्दोलन गरे भने हाम्रो नैतिक समर्थन हुन्छ अब एउटा प्रश्न के पनि उठेको छ भने फागुन 1 गते दुर्गा प्रसाईले बोलाउँदैमा पूर्व राजा ज्ञानेन्द्र शाह उनको निन्तलाई स्वीकारेर अभिनन्दित हुनलाई एउटा अभियन्ताबाट अभिनन्दित हुनको निम्ति आउलान् भन्ने प्रश्न पनि उठेको छ के लाग्छ तपाईँलाई कि राजा आउलान् त दुर्गा प्रसाईले बोलाउँदैन अब यो त राजाको कुरा हो हजुर होइन उहाँले होइन होइन कुनै पनि नेपालीले हजुर कुनै पनि नेपालीले हजुर राजालाई कुनै किसिमको निम्तो चाहे विवाहको निम्तो होस् चाहे विवाह व्रतबन्धको निम्तो होस् अथवा अन्य निम्तो होस् बोलाएको ठाउँमा राजा गएको पहिलेको नजिरहरू चाहिँ छन् हजुर दुर्गा प्रसाईजीले झापामा गरेको कार्यक्रममा पनि राजाको त्यहाँ सवारी भएको छ अब अहिले चाहिँ अब के हुन्छ त्यो चाहिँ अहिले म भन्न सक्दिनँ पछिल्लो समय दुर्गा प्रसाईलाई धेरैजनाले धेरै गाह्रो विश्लेषण गर्छन् नि त कतिले विवादित छविको भन्छन् धेरैजनाले ठग भन्छन् होइन उहाँको मैले भनिनँ तर धेरैजनाले सामाजिक सञ्जालमा त्यस्ता किसिमका प्रतिक्रियाहरू दिइराखेका छन् विभिन्न किसिमको आक्षेपहरू लगाउँछ त्यस्तो अवस्थामा एउटा पूर्व राजा त्यो विवादित छविको व्यक्तिबाट अभिनन्दित हुनको निम्ति सम्मान लिनको निम्ति पुग्ला कि नपुग्ला भन्न जनताहरू यति बेला आँखा खुला राखेर बसेका छन् होइन यो सबै कुरा भनेको जस्तो दुर्गा प्रसाईजी पनि जति मागहरू राखेर आए तापनि उहाँ पनि यो पनि राजनीतिमै हाम्बाले हो हजुर राजनीति भनेको यस्तो एउटा क्षेत्र हो त्यहाँ विवाद भइहाल्छ त्यहाँ आरोप प्रत्यारोप भइहाल्छ त्यसले गर्दाखेरि यो विवादभन्दा टाढाको यो अछुतो राजनीति रहन सक्दैन त्यसले गर्दाखेरि अब मान्छेहरूले चाहिँ त्यसमा सकारात्मक प्रतिक्रिया पनि व्यक्त गर्दछन् नकारात्मक पनि गर्दछन् अब भोलि के हुन्छ हेरौँ न अब भोलि सवारी हुन्छ हुँदैन भोलि त देखिहालिन्छ नि 1 गते थाहा भइहाल्छ नि मैले जान चाहेको तपाईँको व्यक्तिगत विश्लेषणमा राजा त्यो ठाउँमा जाँदा होला कि नहोला राम्रो कि नराम्रो त्यो विवादित छविको होइन अब त्यो सम्मान थाप्न होइन राजाका कुरा मैले यसै हुन्छ भनेर म कसरी भन्न सक्छु त्यसमा त हामीले प्रतिक्रिया दिने कुरै आउँदैन किनभने के हुन्छ भोलि अब त्यहाँनिर राजा को सवारी हुन्छ हुँदैन भन्ने कुरा त अब त्यो चाहिँ नि उहाँको सचिवालयलाई थाहा हुने कुरा हो सचिवालयले तय गर्ने कुरा हो अब हामीले बाहिर यो भन्न सक्ने स्थिति हुँदैन अब बसन्त सर जस्तो कि दुर्गा प्रसाईको त्यो आन्दोलनलाई लिएर पनि धेरैजनाले दुर्गा प्रसाईलाई यो त मूर्ख हो भन्ने खालका कुराहरू पनि गरिरहेको छ म तपाईँलाई अलिकति उदाहरण दिन्छु जस्तो कि
तीन करोड जनताले आफ्नो भोटले दिएको राजनीतिक दलहरु एउटा क्याबिनेटको अथवा के भन्छ संसदको बहुमतले ल्याएको निर्णयलाई दुर्गा प्रसाईको ती 8-10 हजार जनताले चाहिँ हिन्दू राज्यको घोषणा गर्दैमा हिन्दू राज्य हुने हो अथवा राज्य राजसत्ताको घोषणा गर्दैमा राजसत्ता आउँछ र त्यति पनि सामान्य ज्ञान नभएको दुर्गा प्रसाई भन्न पनि यति बेला आलोचना भइराखेको छ दुर्गा प्रसाईलाई त्यो ज्ञान नभएको हो कि उनले मैले जे गर्दै पनि जनताले पत्याउँछन् भाइरल भइहाल्छु भन्ने लागेको हो के हो यसमा चाहिँ सरी त्यो राजनीतिको एबीसीडी पनि नजान्ने हजुर मान्छेहरुले चाहिँ नि व्यक्त गर्ने कुराहरु हुन् किनभने कुनै पनि आन्दोलन कुनै व्यवस्थाको परिवर्तन गर्ने नयाँ मागहरु चाहिँ नि पूरा गर्नका लागि हजुर पहिले सुरुमा एउटा सानो कोठामा दुई जना व्यक्ति तीन जना व्यक्ति बसेर सबभन्दा पहिले त त्यो कार्यक्रम गरिन्छ र नीति र विचारहरु बनाइन्छ त्यसैलाई अगाडि बढाएर लिएर जाने हो दुर्गा प्रसाईले त कतिवटा पत्रकार सम्मेलनमा चाहिँ फागुन 1 गते चाहिँ हामी राजसत्ताको हिन्दू राज्यको घोषणा गर्छौं हैन हैन उहाँले भन्नु बेग्लै कुराहरु हो तर के भने दुर्गा प्रसाई केही पनि होइन पार्टी पनि छैन यत्रा ठुलठुला पार्टी क्याबिनेट भएका पार्टी छन् त संसारको इतिहास हेर्नुस् न परिवर्तनका इतिहास भीमका एक किसिमका सरकारहरु चलाएर बसेका आधिपत्य जमाएर हैकमवाद चलाएर बसेका सर्वसत्तावाद चलाएर बसेका चाहिँ नि शक्तिहरूलाई जनताको आन्दोलनले फ्याकेको छैन यही चाहिँ नेपालकै इतिहास पनि हेर्नुहुन्छ भने देखि 30 वर्षको पञ्चायती व्यवस्थालाई त्यतिखेर कांग्रेस कम्युनिस्टहरूको के थियो र एउटा कोठामा बसेर मिटिङ हुन्थ्यो सानो जुलुस हुन्थ्यो तर जनताले साथ दिएपछि परिवर्तन भयो 30 वर्षको पञ्चायत ढलेर गयो आजभन्दा 17 वर्ष अगाडि गणतन्त्र आयो कसले कल्पना गरेका थियो त्यसकारणले गर्दाखेरि सबभन्दा पहिले कुनै पनि परिवर्तनको दुन्दुभी बजाउने अथवा आह्वान गर्ने सानो पार्टी सानो झुण्ड सानो व्यक्ति सानो कोठाबाटै हुन्छ त्यसैले भोलि व्यापक रूप धारण गर्छ र त्यसले एउटा क्रान्ति गर्छ र परिवर्तन आउँछ त्यसकारणले गर्दाखेरि दुर्गा प्रसाई एउटा निमित्तको रूपमा मात्रै हो कि भोलि सारा जनताहरू उत्रिए सबै पार्टीहरू जो मैले यहाँलाई अघि नै पनि भनिसके सारा पार्टीहरू चाहिँ संयुक्त जनआन्दोलन अगाडि बढाएर लिएर गए भने देखिन यहाँ दुर्गा प्रसाईको मात्रै के कुरा यहाँ त धेरै ठूलो शक्ति चाहिँ अगाडि आयो भने देखिन आज जनतालाई जो कंगाल पारेको छ मुलुकलाई कंगाल पारेर भ्रष्टाचारबाट चुरलुम्म डुबाएर चाहिँ भ्रष्टाचारका आहालमाथि बसेका यी नेताहरू र छन् त यिनीहरूलाई ठेगान लाउनलाई त कुनै फरक पर्दैन नि त्यो सकिन्छ नि त्यसकारणले गर्दाखेरि दुर्गा प्रसाईको जति आलोचना गरे जे गरेता पनि व्यक्तिगत रूपमा हामीलाई भन्नु केही छैन तर मुलुकको समस्या के हो मुलुकको समस्याको चाहिँ नि ज्वरो उहाँले समाउनु भएको हुनाले गर्दाखेरि हजुर अब उहाँ एक्लैले पनि यो ल्याउन सक्ने कुराहरू होइन हेर्नुस् यसमा राष्ट्रवादी शक्तिहरू हजुर प्रजातन्त्रवादी शक्तिहरू सब एक ठाउँमा आएर जसले यो देशको लाई माया गर्दछन् राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएका चाहिँ नि व्यक्ति र जनताहरू हुन्छन् ती सबै एक ठाउँमा आए पछाडि यो भ्रष्टाचारकोमा डुबेको चुर्लुमा डुबेको र मुलुकको राष्ट्रिय अस्तित्व नै समाप्त गर्न आँटेका यी मूल प्रवाहका दलहरूलाई ठेगान लाउनलाई कुनै आइतबार यदि जनताले पर्दैन प्रसाईलाई साथ दिने हो भने राजा फर्किन धेरै टाइम लाग्दैन दुर्गा प्रसाई एउटा व्यक्तिको कुरा होइन दुर्गा प्रसाई यो आन्दोलनको एउटा कम्पोनेन्ट हो हजुर र अरू कम्पोनेन्टहरू पनि सबै छन् नि यी सबै एक हुनुपर्छ मैले अघिदेखि नै यहाँलाई चाहिँ जोड दिएर भनिराखेको छु संयुक्त जनआन्दोलन समान विचार भएका समान दृष्टिकोण भएका समकक्षी किसिमका चाहिँ पार्टीहरू सब आए भनेदेखि यो त्यति टाढा छैन परिवर्तन हुनको लागि कार्यक्रमको अन्त अन्तमा छ बसन्त सर तपाईँले भन्नुभएकै कुरालाई अन्तमा मार्दै गर्दा त्यो कुरालाई सकौँ जस्तो लाग्यो नैतिक रूपमा समर्थन गर्ने संयुक्त जनआन्दोलन गर्ने भन्दै गर्दाखेरि राजवादीहरू सबै अलग अलग दौडिराखेको जस्तो देखियो कि सर जस्तो कि तारा बरालको अभियान पनि एउटा राजाको अभियान रहेछ उहाँहरू छुट्टै हिँडिराख्नु भएको छ दुर्गा प्रसाई छुट्टै एक्लै दौडिराख्नु भएको छ राप्रपा छुट्टै दौडेको छ राप्रपा नेपाल छुट्टै दौडेको छ त्यसै गरी अर्को पनि के के फोर्सहरू रहेछ राजा ल्याउनको निम्ति सबै
आफ्नो हिसाबले चाहिँ दौडिराखेको छ यो हेर्दै गर्दा संयुक्त जनआन्दोलन जुन भन्नुभयो यसको सम्भाव्यता कति देख्नुहुन्छ तत्कालीन अवस्थामा म सम्भावना देख्छु जस्तो विभिन्न कसैले आह्वान गरेको देख्छु हैन जस्तो जस्तो विभिन्न भंगालोमा आफ्नो किसिमले अगाडि बढिराखेका छन् आफ्नो अभियानलाई लिएर हजुर त्यो सबै मैले अघि नै पनि भने नि यी सबै एकै ठाउँमा नआए त परिवर्तनै गर्न सकिदैन त्यसकारणले गर्दाखेरि सबै एकै ठाउँमा आउनु पर्दछ र त्यो आउँछ आएन भने परिवर्तन गर्नलाई ज्यादै अप्ठ्यारो हुन्छ हजुर र अन्ततो गतवा सबैलाई चाहिँ एकै ठाउँमा आउन कर लाग्छ हजुर समय दिनुभयो यो निकै नै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद बसन्त सर यहाँको लोकप्रिय टेलिभिजन मार्फत म र मेरा पार्टीका विचारहरू राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूको बीचमा जुन राख्ने अवसर मलाई प्रदान गर्नुभयो यसको लागि म सुमन भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद सर